आज यो सिक्किम सुरक्षा समितिले यो सोमबारको बजारमा तपाईले यो अवेयरनेस क्याम्प लाउनु भयो हैन र तपाईले चाहिँ कस्तो कस्तो सिक्किम सुरक्षाको लागि चाहिँ तपाईले चाहिँ यस्तो क्याम्पेन गरिरहनु भएको छ यो बताइदिनुस् अब यो चाहिँ यो जटिल प्रश्न नै हो तपाईहरुको है के तपाई हेर्नुस् अब हामीले अब प्रत्येक मञ्चबाट भनिराखेका छौ हैन पहिलो कुरा त हाम्रो जुन चाहिँ अधिकार हनन भएको छ है जुन चाहिँ अब फेरि फर्जी दस्तावेज जसमा चाहिँ अब एकदमै पहिलो चाहिँ के आउँछ भनेर सिक्किम सब्जेक्ट अनि सर्टिफिकेट आइडेन्टिफिकेसन है त्यसको बादमा तपाईको भोटर लिस्ट आयो है त्यसको बादमा आरसी पनि आइराखेको छ है यसको लागि चाहिँ अब हामीले पब्लिकलाई चाहिँ एउटा अवेयरनेस आओस् भनेर चाहिँ जुन यो खालको अब कार्यक्रमहरू हामी गरिराखेका छौँ र कतिवटा जस्तो चाहिँ अहिलेसम्म तपाईँले फेक सिओआई होल्डर्सहरू चाहिँ तपाईँले अहिलेसम्म फेला पर्नु भएको छ अब हेर्नुहोस् क्यान्सल भन्दाखेरि चाहिँ अब हामीले है यो 150 भन्दा चाहिँ अब हेल्पै गरिसक्यौँ हो अहिले पनि भइराखेको छ तर अब कतिवटा जस्तो भन्दाखेरि यो चाहिँ अब हामीले अनुमान लगाउन सकेको छैन है तर अब हामीलाई चाहिँ जहाँसम्म चाहिँ याद छ है अब 31,180 त जुन चाहिँ पहिला अनरेबल हाइकोर्टमा पनि केस भएकै हो अन्त त्यहाँदेखि त्यसको झन्डै नै अब डबल जस्तो हामीलाई 70,000 चाहिँ अब बेसी नै जस्तो लाग्छ अब अहिलेसम्म र सर तपाईँहरू जुन चाहिँ यो सिओआई केसेसहरू लिँदाखेरि चाहिँ कस्तो कस्तो लान्छनाहरू कस्तो कस्तो तपाईँहरूलाई प्रब्लम्सहरू क्रिएट फेसेस गरिरहनु भएको छ यसको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् प्रब्लम्स अब यस्तो हो अब मेन कुरा त अब हामीलाई जुन चाहिँ केस गर्दाखेरि पनि है अब धेरै प्रकारको थ्रेटहरू आउँछ है अन्त एकपल्ट त हामी गान्तोकमा एडिसी कोर्टमा हामी केस गर्दैथ्यौँ है त्यतिखेर हामी केसमा नपसिकन बाहिरै पनि हामीलाई कतिजना मान्छेले चाहिँ अब त्यो झम्टिनु पनि आएको थियो होइन तर हामी यसमा अब रिटालिएट गर्दैनौँ है किनभने अब उनीहरूले जुन प्रकारले अब फर्जी दस्तावेज बनाएको छ अब त्यो दस्तावेज बनाउँदाखेरि अब उनीहरूले जति दुःख गरेको छ है अब त्यो दुःख चाहिँ अब उनीहरूको अब एकैचोटि पानीमा जाँदाखेरि सायद उनीहरूलाई त्यो रिस उठ्नु भन्ने कुरा अब त्यो एकदमै स्वाभाविक हो होइन तर अब यस्तो पनि छ अब कसैले धम्क्याउने कसैले चिठी लेखेर घरमा फ्याँक्ने है अब तैँले यो सिवाईको काम गरिस् भने चाहिँ यो खारिज गर्ने काम गरिस् भने चाहिँ अब तेरो टाउको चाहिँ अब खोलामा हुन्छ भन्ने खालको अब यस्तो खालको पनि धेरै अब 6 इन्ची घटाउने कुनै के गर्ने तँलाई है अब त्यो सिक्किमदेखि बाहिर त आइजा भन्ने खालको यस्तो खालको त धेरै प्रब्लमहरू छ तर त्यो प्रब्लमहरूसँग अब हामी डराएको छैनौँ हामीलाई के हुन्छ र हामी एउटा यस्तो नि एउटा सिक्किम सुरक्षा समितिमा एउटा म एउटा प्रेसिडेन्ट एउटा अध्यक्षको रूपमा जुन चाहिँ मैले पदभार सम्हालिराखेको छु एउटा मदन तामाङलाई मार्दाखेरि के हुन्छ र यहाँनिर मैले सैकडौँ मदन तामाङ जन्माइसकेको छु हो त्यसले गर्दाखेरि म यसमा चाहिँ अब अलिकति पनि डराउनेवाला चाहिँ छुइनँ सिक्किम सुरक्षा समितिले जुन चाहिँ तपाईँले काम गरिरहनु भएको छ यो सरकारसँग मिलेर काम गर्नुहुँदैछ कि या त इन्डिपेन्डेन्टली रूपमा गरिरहनु भएको छ यो चाहिँ एकदम इन्डिपेन्डेन्ट रूपमा भइराखेको छ अब हामीलाई चाहिँ यस्तो लाग्छ अब जुन प्रकारले अब हामीले भन्ने गर्छौँ अब यो फर्जी दस्तावेज क्यान्सल हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ के लागेको भने चाहिँ यसमा चाहिँ अब अहिले वर्तमान सरकारले चाहिँ इन्टरफेयर गरेको छैन किन पहिलाको पूर्व सरकारमा चाहिँ के हुन्थ्यो भने चाहिँ तपाईँको कुनै पनि केस गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ मन्त्रीको हस्तक्षेप है अब एमएलएको हस्तक्षेप अब त्यहाँ फोन गरेर चाहिँ यसलाई चाहिँ अब अलिकति बेसी डेटहरू गराइदिनु भन्ने खालको यस्तो विभिन्न प्रकारको हुन्थ्यो अब एउटा सिवाई क्यान्सल गर्नको लागि 2-3 वर्ष लाग्थ्यो त्यतिखेर चाहिँ तर अब अहिले चाहिँ त्यस्तो लागेको छैन भन्नुको मतलब एकदम सरकारले पनि अब यसमा चाहिँ अब एकदम स्वतन्त्र रूपले नै अब हामीलाई अब उहाँहरूले अब उहाँहरूले भित्रैबाट सहयोग त अब गर्नुभएको होइन त्यो त त्यसैन तर हामीलाई चाहिँ त्यो लाग्छ एकदम तर हामी एकदम स्वतन्त्र रूपले नै गरिराखेको छौँ यो कुनै पनि पार्टी पोलिटिक्ससँग यो सरकारसँग कुनै पनि अब मेल चाहिँ छैन त्यस्तै प्रकारले एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरू सिक्किम सुरक्षा समितिहरू रेजिस्टर्ड हुनुहुन्छ हजुर हजुर त्यस्तै प्रकारले तपाईँहरूको संस्थाबाट कतिजना व्यक्तिहरूले सिवाईकै केसेसमा कतिजनालाई जो राइट छ उसलाई सपोर्ट नगरेर एउटा थ्रेटनिङको कामहरू पनि गर्दैछ सुनिराखेको छौँ यसमा तपाईँहरूको एक्सन्स कस्तो रहेको छ सर त्यसमा चाहिँ यस्तो छ अब हाम्रोमा अब यसको एभिडेन्स आएपछि होइन यसमा चाहिँ अब यदि फुल प्रुफ यदि अब आयो भने त अब हामी त एकदमै कारवाही गर्छौँ किनभने मैले अहिलेसम्म भनि पनि राखेका छौँ कसैले पनि यदि अब संस्थाको नाम बेच्ने काम संस्थालाई एउटा बदनाम गर्ने खालको एउटा कार्य गर्दैछ भने त उसलाई हामी सिधै नै हामी हाम्रो समितिबाट चाहिँ हामी हटाइहाल्नेछौँ सर जस्तो प्रकारले तपाईँले सिक्किमको सुरक्षाको लागि अगाडि बढिरहनु भएको छ
र विगत दिनमा जुन जस्तो प्रकारले मंगनमा तपाईहरुको एकजना मेम्बरलाई हात पनि लगाएको थियो र तपाईहरुले त्यसको कारबाहीहरु थानामा पनि एफआईआरहरु गर्न सुरु भएको थियो र यस्तै प्रकारले सरहरुले सिक्किमको सुरक्षा त गरिरहनु भएको छ र तपाईहरुको परिवार र तपाईहरुको सुरक्षाको बारेमा चाहिँ के भन्नुहुन्छ कस्तो प्रकारको सहयोग तपाईले अनुभव गरिरहनु भएको छ डिमान्ड छ हैन अब सरकारलाई त अब हामीले भनिराखेको छौ हैन अब हामीले कति वटा ठाउँमा हामीले जीडी पनि गरेको छौ एफआईआर पनि गरेको छौ हैन अब हामीले गरिराखेका छौँ तर अब यस्तो छ अब हामी त अब यो अब यो फिल्डमा जुन चाहिँ हामी उत्र्यौँ है हामीले चाहिँ अब के छ भने हामीले हाम्रो ज्यान मात्रै हाम्रो ज्यानको लागि चाहिँ हामीले पर नगरेर निस्केको हो है अनि हामी मर्दाखेरि केही पनि हुँदैन हो अनि मेरो फ्यामिलीबाट पनि अब एकदमै इजाजत छ है तपाईँहरूले जुन चाहिँ काम गरेको एकदम राम्रो हो भनेर होइन फ्यामिली पनि डराएको छैन भनेदेखिलाई मलाई त अब त्यस्तो केही पनि डराइ छैन ओके सर जुन चाहिँ अस्ति यस्तो भएको जोरथाङमा तपाईँले कार्यक्रम गर्नुभयो भने यही पब्लिक एभनेस कार्यक्रममा जोरथाङमा केही दिन बादमा यो त्यो कार्यक्रमलाई हेरेर व्यापारी जुन चाहिँ समुदायहरूले चाहिँ अलिकति विरोध जनाउनु भएको थियो उहाँले होइन तपाईँले यसमा तपाईँले के भन्न चाहनुहुन्छ त्यो यस्तो हो जसले विरोध जनाए नि त्यो विरोध जनाउनेहरू चाहिँ अब सायदै उहाँहरू चाहिँ एकदमै फर्जी हुनसक्छ जसले चाहिँ अब लाइसेन्स सप्लेट गरेर चलाएको हुनसक्छ तर अब हामीले भनिराखेको छौँ नि जुन चाहिँ अब 26 अप्रेल 1975 जुन चाहिँ एउटा गभर्मेन्टले एउटा कट अफ इयर राखेको छ होइन त्योभन्दा अगाडि आउने अनि जसकोमा अब आरसी पाउने जुन चाहिँ एउटा के अरे उहाँहरू योग्यता छ होइन जसले चाहिँ अब त्यो आरसीबाट चाहिँ अब ट्रेड लाइसेन्स बनाएको छ जसले चाहिँ अब पुरानो के अरे दस्तावेजहरूबाट चाहिँ उहाँहरूले ट्रेड लाइसेन्स बनाएको छ उहाँहरूले व्यापार गर्दैछ भने चाहिँ हामी त उहाँहरूलाई त हामी सपोर्ट गर्छौँ नि तर जसको चाहिँ अब फेक छ उनीहरूले त यो के अरे यो जनाउँछ नि त होइन उहाँहरूले त विरोध जनाउँछ तर हाम्रोबाट त यस्तो नि जो चाहिँ अब यहाँनिर आएर फर्जी तरिकाले बसेर जसले चाहिँ लाइसेन्स सप्लेटिङ गरेर चाहिँ अब यहाँ बसेको छ भने उनीहरूलाई त हामी विरोध गर्छौँ तर जुन चाहिँ अब यहाँनिर खाँटी छ नि जस्तो अब हामी भनिरहेको छौँ भोटे लाग्छ नेपाली अनि पुरानो व्यापारी भनेर नि किन पुरानो व्यापारीलाई त हामी एकदम पूर्ण सहयोग गरिराखेको छौँ नि यसमा त अब उनीहरूले विरोध जनाउने कुनै पनि अब खै म त त्यस्तो खालको चाहिँ केही काम देखेको छुइनँ है तर अब जुन चाहिँ फेक छ अब त्यो फेकहरूले चाहिँ विरोध जनाउन सक्छ अन्तिम एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरूले जुन चाहिँ सिआईको केसेसहरू लिनुहुँदाखेरि दुइटै टिमलाई राखेर इन्भेस्टिगेट गर्नुहुन्छ कि अथवा कस्तो पाराले फर्वर्ड लिनुहुन्छ सिआईको केसेसहरू अगाडि पहिला चाहिँ यस्तो हो अब हामीले सिआईको केस अब त्यो भन्ने बित्तिकै हामीले गर्दैनौँ पहिला होइन पहिला हामी त्यहाँदेखि उसको जम्मै इन्फर्मेसन पाएपछि हामी पहिला आरटिआई मार्फत उहाँहरूको दस्तावेज हेर्छौँ आरटिआई मार्फत हामीले दस्तावेज पाइसकेपछि त्यहाँदेखि हामी एकपल्ट इन्क्वायरी गर्छौँ है अनि त्यो कसकोबाट बनिएको छ होइन त्यहाँदेखि उहाँहरूलाई गएर अब हामी राम्रोसँगले सोध्छौँ त्यहाँ अनि त्यहाँ गाउँमा पनि गएर सोध्छौँ त्यो सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नु अब कतिजनाले भनिहाल्नुहुन्छ नि त होइन यो चाहिँ यस्तो यस्तो प्रकारले बनाएको भनेर भन्छ नि यो चाहिँ फर्जी तरिकाले बनाएको छ भने उहाँहरूले भनिहाल्नुहुन्छ र त्यही मुताबिक चाहिँ हामी इन्क्वायरी गरेर त्यहाँदेखि मात्रै हामी केस फाइल गर्छौँ र सो यो अन्तमा के क्वेसन छ भने तपाईँलाई जुन चाहिँ प्रकारले धेरैकोमा अब एउटा सोर्सहरू हुन्छ इन्फर्मेसन्सहरू हुन्छ होइन हजुर जसमा डाइरेक्ट उहाँहरूले कसैलाई पनि भन्नु सक्दैन अनि तपाईँहरूलाई त अब खालि यो डिजिटल मिडियाद्वारा मात्रै देख्छ तर कन्ट्याक्ट नम्बरहरू हुँदैन होइन हजुर काइन्डली तपाईँले उहाँ सबैलाई जतिले पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ उहाँलाई तपाईँले कन्ट्याक्ट नम्बर काइन्डली छोडिदिनुहोस् न तपाईँको नामसँग हुन्छ मेरो नाम मदन तामाङ है म सिक्किम सुरक्षा समितिको प्रेसिडेन्ट है अनि मेरो दुईवटा नम्बर छ हो त्यो दुईवटै नम्बरमा चाहिँ अब मलाई इन्फर्मेसन दिँदाखेरि हुन्छ है एउटा हो तपाईँको 8509088658 अनि अर्को 7001606904 यो दुईवटै नम्बरमा गर्दाखेरि हुन्छ जुन चाहिँ यो लास्टमा 904 छ यो चाहिँ मेरो वाट्सएप नम्बर हो यसमा मलाई कतिवटा इन्फर्मेसन चाहिँ अब दिँदाखेरि हुन्छ अन्तिममा सर एउटा लास्ट प्रश्न तपाईँलाई तपाईँहरूको जुन चाहिँ यो सिक्किम सुरक्षाले यतिखेर सिक्किमलाई सुरक्षा गर्नु लागि अगाडि बढिरहनु भएको छ तपाईँहरूलाई यो फाइनेन्सियलको धेरै क्राइसिसहरू पनि आउने गर्छ होला अहिले भर्खरै मात्र तपाईँहरूको मिटिङमा सुन्यौँ कि तपाईँहरूले अकाउन्टको बक्स पनि राखेको छौँ जो कोहीले पनि सहयोग गर्न सकिन्छ भनेर यसको लागि तपाईँकोबाट अलिकति डिटेल्स दिनुहोस् न कस्तो कस्तो व्यक्तिहरूले सहयोग गर्न सकिन्छ र कसरी गर्न सकिन्छ तपाईँहरूको अब यस्तो जसले चाहिँ सिक्किमलाई माया गर्छ है जसले सिक्किमलाई प्रेम गर्छ अनि जुन चाहिँ एउटा खाँटी सिक्किमी हो होइन उहाँहरूले चाहिँ अब हामीलाई एउटा खुलेरै सपोर्ट गर्दाखेरि हामीलाई अब मतलब आर्थिक सहयोग गर्दाखेरि हुन्छ होइन किनभने अब हामीलाई अब यो सहयोग चाहिँ हामीले किन मागेको भन्दाखेरि चाहिँ अब तपाईँ हाम्रै अब जुन छोराछोरीको भविष्य निर्माणको लागि हो है अन्त भोलिको दिनमा अब हामीले अब यस्तै खालको केसहरू गरिबस्नुपर्छ है हो हामीलाई फाइनेन्सियल क्राइसिस छ हामी कोही बेला अब बहुत मुस्किलले नै चल्छौँ है अब हामी कोही बेला हामी साथी साथीहरू
अलिअलि कन्ट्रिब्युट गरेर पनि चल्छौँ है. अनि कतिजना अब हामीले दुःख बिसाउँदाखेरि चाहिँ कतिजना जुन जब सिक्किम प्रेमीहरू छ उहाँहरूले पनि अब यसो अलिअलि सहयोग चाहिँ गर्नुहुँदैछ. त्यसैले गर्दाखेरि हामी जहाँ जहाँनिर चाहिँ बेसरी मिटिङ गर्छौँ है त्यहाँ त्यहाँनिर चाहिँ हामीले एउटा सहयोगको लागि चाहिँ अब हामी भन्दैछौँ उहाँहरूलाई. सर अन्तिम एउटा प्रश्न है सर, जस्तो प्रकारले अहिले ज्याक राईको जुन चाहिँ धरना अहिले प्रदर्शन गरिरहेको छ र आज मात्रै उहाँहरूको टिमले तिन ठटाई ठटाई है धरना प्रदर्शन गरिरहनु भएको छ र हजुरले पनि त्यो त्यहाँनिर समर्थन दिनुभएको हामीले विगतको दिनमा हामीले रिपोर्टिङ गरेको थियौँ है. र के भन्न चाहनुहुन्छ सर यो बारेमा चाहिँ? जुन चाहिँ यो ज्याक भाइहरूले जुन प्रकारले चाहिँ अब त्यहाँनिर धरना प्रदर्शन गरिरहनु भएको छ है, यो पनि एउटा सिक्किमकै भविष्यसँग नै अब के अरे सम्बन्धित छ हेर्नुहोस् है, साँच्चै भन्नुहुन्छ. किनभने अब यो एउटा सिक्किमको एउटा जमिन है, एउटा बाहिरको मान्छेले चाहिँ जब अतिक्रमण गर्दैछ भनेदेखिलाई चाहिँ यो त अब उहाँहरूले जुन प्रकारले आवाज उठाउनु भएको छ यसमा हामीले पूर्ण समर्थन जनाएको. किनभने अब हेर्नुहोस् हामीले यो सिक्किमदेखि बाहिर है कसैकोमा हामीले एक इन्च पनि जमिन चाहिँ अब यदि हामीले अतिक्रमण गऱ्यो भने हामीलाई कस्तो खालको कारवाही हुन्छ होइन. तर अब सिक्किममा चाहिँ अब हेर्नुहोस् अब त्यो ज्याक भाइले जुन चाहिँ उठाएको एउटा इक्का कम्पनीको मात्रै होइन हेर्नुहोस् है, किन मेरोमा जति पनि दस्तावेज छ यो त सिक्किमभरिको छ, सिक्किमभरि नै इन्क्रोचमेन्ट चाहिँ भएको छ. तर अब यसमा अब सरकारले अब खै यो सुनै नहुनु भनेको अब यो के कारण अब त्यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ. तर अब यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ सरकारले अब यो जुन चाहिँ विषय छ यो एउटा जटिल विषय पनि हो अनि यो के अरे ज्याक भाइहरूको उहाँहरूको स्वार्थको लागि पनि होइन. यदि त्यहाँबाट रेभेन्यू जेनेरेट भयो भने त्यो ज्याक भाइहरू लाने पनि होइन, यो त सरकारमै पुग्ने हो अनि यो विभागमै पुग्ने हो नि त. त्यसले गर्दाखेरि चाहिँ तर यसमा यो उहाँहरूको अब के कारण छ अब यो चाहिँ मैले पनि बुझ्न सकेको छैन. भनेपछि सर सरकारको ल्याक हो, यो सरकारकै हो, सरकारको त एकदमै यो कमजोरी नै देखिराखेको छ नि. किनभने अब कतिवटा यस्तो नि सरकारले जति पनि राम्रो काम गर्दैछ हामी त राम्रै भन्ने हो, किन सिक्किम सुरक्षा समितिले सरकारलाई समर्थन नगरेको भने हामी त गर्ने नै हो होइन. अब जतिवटा काम उहाँहरूले राम्रो गर्नु छ, जतिवटा पोलिसीहरू सिस्टमहरू निकाल्नु राम्रो छ भने राम्रो, नराम्रो भने नराम्रो, किनभने सिक्किम सुरक्षा समिति जहिले पनि यो बिचमा बसेको हुन, जहिले पनि स्वतन्त्र रूपमा चाहिँ अब काम गर्ने हुनाले चाहिँ हामी चाहिँ त्यो कालोलाई कालो सेतोलाई सेतो भन्ने हो, तर यो कालोलाई सेतो सेतोलाई कालो भन्ने चाहिँ अब सिक्किम सुरक्षा समितिको त्यो हेबिट चाहिँ छैन. थ्याङ्क यू सो मच.